2077 सालमा राष्ट्रिय जनता पार्टी राजपा र रा समाजवादी पार्टी एकीकरण हुँदै बनेको जनता समाजवादी पार्टीमा फूटको श्रृङ्खला निरन्तर चलिरहेको छ गत वर्ष असारमा महन्त ठाकुर समूह पार्टीबाट अलग भएको थियो त्यसको ठिक एक वर्षपछि बाबुराम भट्टराई पनि पार्टी फुटाउने बाध्यतामा छन् गत वर्ष भदौमा एमाले फुट्यो नेपाल कम्युनिष्ट पार्टी नेकपाको एकता खारेजसँगै पुनर्स्थापित भएको एमाले छिन्नभिन्न भयो पार्टी फुटाउँदै वरिष्ठ नेता माधव कुमार नेपालले आफूसहित अन्ठाउन्नजना केन्द्रीय सदस्यलाई समेटेर एकीकृत समाजवादी पार्टीको निर्माण गरेका थिए त्यतिबेलाबाटै एमालेबाट बाहिरिएका वामदेव गौतमले पनि भर्खरै नयाँ पार्टी, नया पार्टी खोलेका छन् यता पहिले पुष्पकमल दाहाल प्रचण्ड त्यसपछि मोहन वैद्यको पार्टी फुटाएका नेत्र विक्रमचन्द विप्लव अहिले आफै फुटको शिकार भइरहेका छन् भूमिगत हुँदै शान्तिपूर्ण राजनीतिमा आएको एक वर्ष नबित्दै उनको पार्टी फुटको चरम पीडाबाट गुज्रिरहेको छ पहिले कृष्ण प्रसाद धमलाले फुटाएको उनको पार्टी गत वैशाखमा धर्मेन्द्र वास्तोलाले पनि फुटाए पुरानो पार्टी राप्रपा पनि भर्खरै फुटको श्रृङ्खलामा पुग्यो राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित भएपछि विरक्तिएका कमल थापाले औपचारिक घोषणा नगरे पनि उनलाई पार्टी फुटको आरोप लागिरहेको छ नेपालमा दलहरू जुट्नु र फुट्नु नौलो विषय होइन नयाँ पुराना र साना ठुला सबै दल फुटको शिकार भइरहेका छन् देशकै पुरानो पार्टी काङ्ग्रेस दुई पटक ठूलो विभाजनमा पर्यो माओवादी पार्टी पनि टुटफुटकै कारण राष्ट्रिय राजनीतिमा खुम्चिँदै गएको छ राजनीतिमा बामे सर्दै गरेको विवेकशील साझा पार्टी पनि फुटको श्रृङ्खलाबाट उम्किन सकेन यसरी दलहरू जुट्नु र फुट्नुको प्रमुख कारण सत्ता स्वार्थ नै रहेको विश्लेषकहरू बताउँछन् पार्टीमा सैद्धान्तिक विचलन आउनु पार्टी फुटको अर्को कारण रहेको विश्लेषकहरूको भनाइ छ अब मुख्यत्व के छ भने राजनीतिक दलहरू सिद्धान्तबाट व्यवहारबाट र सङ्गठनात्मक ढाँचाबाट निर्माण हुन्छन् अब सिद्धान्तमा विचलन आउँदाखेरि फुट्छन् होइन व्यावहारिक राजनीतिमा चाहिँ व्यावहारिक राजनीति भनेको सत्ताको राजनीति सत्तामा क जान पाए ख जान पाएन भने एउटै गइरहेको छ भन्छ क त्यही पार्टीमा कले खलाई खुट्टा तान्छ र पार्टी फुट्छ पार्टी फुटको सन्दर्भमा कम्युनिष्ट पार्टीहरू बढी आक्रामक छन् बढी आक्रामक हुने भएकै कारण कम्युनिष्ट पार्टीमा फुटको असर बढी परेको जानकारहरू बताउँछन् केही दिन अघि मात्रै नेकपा राष्ट्रिय एकता अभियान नामको नयाँ दल गठन गरेका बामदेव गौतमका अनुसार नेपालमा कम्युनिष्ट पार्टी स्थापनाको सत्तरी वर्ष बढी समयमा पैँसठी पटकभन्दा धेरैचोटि कम्युनिष्ट दल विभाजन र एकता भएको छ कम्युनिस्ट पार्टीको विभाजन र एकतालाई उनीहरूको चरित्रसँग जोडेर विश्लेषण हुने गरेको छ कम्युनिस्टहरूको चाहिँ दर्शनमै चाहिँ के छ भने आक्रामकता छ त्यो फिलोसफीको त्यसको बनोटमै के छ भन्दाखेरि चाहिँ आक्रमकता विघटन विभाजन छ सुरुदेखि नै कम्युनिस्ट पार्टीले पहिलो सरकार बनाएको चाहिँ रुसमा हो उन्नाइस सय सत्रमा लेलिनको नेतृत्वमा त्यहाँ चाहिँ त्यही पार्टीभित्रका असहमत असमत स्टालिनले चाहिँ झन्डै झन्डै करोड मारेको छ त्यसो त नेपाली काङ्ग्रेस पनि विभाजनको शिकारबाट जोगिन सकेको छैन लोसपाका नेता महन्त ठाकुर नेपाली काङ्ग्रेस बिपी बाहेक अन्य केही नेताले पार्टी छोडेर अर्को दल गठन गरेका छन् तर औपचारिक रूपमा दुईपटक विभाजनको शिकार काङ्ग्रेस पनि भएको छ दलहरूको टोटफुटले अस्थिरता त बढाउँछ नै व्यवस्था समेत जोखिममा पर्ने गरेको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खण्का साथमा कैलाश कठायत काठमाडौँ